या येडी एस भाई सर्फेसिंटिक्रिकाल भैन यहींफ जेड आई प्लस एक्स माइनस वाई जेड के दिन ये देख सर्फेस अफ दिलिंडर एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू नाइन इंक्लूडेड इन द फर्स्ट अक्टाइन बिट्विन द्लेन जेड इक्वल टू जीरो एंड जेड इक्वल टू फोर को सर्फेस इन्टिग्रल निकाल्ने है ए? अब पहिला त हामीले के गर्छौँ भन्दा यही सर्फेस जुन दिएको सिलिन्डरको एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु नाइन यसको चाहिँ के निकाल्नु पऱ्यो त युनिट नर्मल भेक्टर निकाल्नु पऱ्यो है, है। ए? अब सिलिन्डरको पुरै सर्फेस एरिया पुरै मतलब सर्फेस एरिया सरी सर्फेसमा पुरै सर्फेसमा इन्टिग्रेसन गर भनेको भएदेखि हामीले यो सर्फेस यो कभ सर्फेस अनि यो माथिको सर्फेस तलको सर्फेस तिनवटा सर्फेस पुरैको लिनु पर्थ्यो मतलब यो सर्फेस एकचोटि त्यो पछाडि आउँछ आउन त फेरि गर्छौँ हामीले यो कर्स सर्फेसलाई सपोज एस वान मान्यो होइन अनि यो तलको के बटमवाला यो हुन्छ नि सर्कुलर हो त्यो एउटा सर्फेस अनि यो, यो माथिको चाहिँ अर्को सर् तिनटै सर्फेसको सर्फेस इन्टिग्रल निकाल्नु पर्थ्यो है तर यसमा हामीलाई के भन्यो भन्दा इन्क्लुडेड इन द फर्स्ट अक्टेन्ट मात्रै छ भने चाहिँ यसैको हामीले यसको मात्रै निकाल्दै हुन्छ कि फर्स्ट अक्टेन्टमा हुने सर्फेस चाहिँ पख अहिले थाहा हुन्छ त्यो कसरी आउँछ भन्ने है यहाँ फर्स्ट अक्टेन्ट भनेको हुनाले यति मात्रै गरे पुग्छ कि यो एउटा सर्फेसको मात्रै फर्स्ट अक्टेन्टमा कति पर्छ भनेर निकाले मात्रै हो है भनेको यसमा के गर्ने त सर्फेस यति दिएछ त्यसको के अरे युनिट नर्मल भेक्टर निकाल्नु पर्यो त्यसको लागि ग्रेडिएन्ट अफ फाइभ निकाल्ने यो सर्फेस यही भइहाल्यो ग्रेडिएन्ट अफ फाइ यति भयो होइन अब युनिट नर्मलको हाम्रो फर्मुला के हो त यन क्यापको चाहिँ ग्रेडिएन्ट अफ फाइभ अपन मोडुलस ग्रेड फाइभ यति आयो युनिट नर्मल भेक्टर यति आयो हेर त अब यफ डट यन क्याप निकाल्ने हो यफ भनेको हामीलाई यति दिएछ डट यन क्याप भनेको यही आयो अघि जुन आयो त्यही यही होइन अब यो दुइटाको डट प्रडक्ट गर डट प्रडक्ट गर्दाखेरि यति आयो एक्स वाइ प्लस जेड बाई थ्री आयो है अब हाम्रो यहाँ के छ भने एउटा कुरा चाहिँ अब सर्फेस इन्टिग्रल निकाल्दाखेरि त सर्फेस इन्टिग्रल निकाल्दाखेरि त प्रोजेक्ट गर्नुपर्छ होइन प्रोजेक्सन गर्नुपर्छ अनि मात्रै सर्फेस इन्टिग्रल निकाल्ने हो अब यसलाई प्रोजेक्ट पर्यो यसलाई प्रोजेक्ट पर्यो त हामीले सिलिन्डरको यो कर्ब सर्फेसको हेर्दैछौँ हामीले यो कर्प सर्फेसलाई प्रोजेक्ट पर्यो है प्रोजे अब यो कर्ब सर्फेसलाई प्रोजेक्ट कर गर्दाखेरि के त यता गर्नु पर्यो कि त यता गर्नु पर्यो क्या यो यक्स प्लेनमा गरेर मिल्दैन दे किनभने यो अलरेडी यक्स र वाइमै इक्वेसन पनि छ अनि फेरि के छ त यसमा प्रोजेक्ट गर्दाखेरि यो कर्ब सर्फेस पुरै आउँदैन कि यो कर्भ सर्फेसलाई प्रोजेक्ट गर्दाखेरि कि त वाइजेड प्लेनमा गर्नुपर्ने हुन्छ कि त जेड एक्स प्लेनमा गर्नुपर्ने हुन्छ है यो दुइटामा एउटामा गर्न एक्सवाई प्लेनमा गर्न चाहिँ मिल्दैन किनभने एक्सवाई प्लेनमा त यो हाम्रो यो अर्को सर्फेस पनि हुन्छ अनि यो कर्भ सर्फेस पुरै चाहिँ प्रोजेक्ट हुँदैन है त्यही भएर हामीले यसमा के गर्छौँ त वाइजेड प्लेनमा यसलाई प्रोजेक्ट गर्छौँ ए द कर्भ सर्फेस इज प्रोजेक्टेड इन्टु वाइजेड प्लेन अब वाइजेड प्लेनमा प्रोजेक्ट गरेछ भने वाइजेड प्लेनमा वाइजेड प्लेनमा त के हुन्छ यक्स जिरो हुन्छ होइन यक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु नाइनलाई प्रोजेक्ट गर्दाखेरि यक्स जिरो हुन्छ के हुने भयो त वाइ स्क्वायर इक्वल टु नाइन हुने भयो क्या प्रोजेक्ट गरिसकेपछि हामीले अरू एकदम कस्तो होला के होला त्यो सबै एकदम हेर्नु पनि पर्दैन होइन मात्र हामीले हेर्ने भने के हो त लिमिट के हुन्छ त्यो ल्याउनु पऱ्यो क्या वाइजेड प्लेनमा प्रोजेक्ट गरिसकेपछि वाइ र जेडको लिमिट तिमीलाई चाहियो के त्यति हो कुरा वाइ र जेडको लिमिट चाहियो तिमीलाई वाइजेड प्लेनमा प्रोजेक्ट गरेछौ भने वाइ र जेडको लिमिट चाहियो होइन अब यक्स त जिरो हुने भयो भनेपछि वाइ स्क्वायर इक्वल टू नाइन हुने भयो अब पुरै लिमिट लिने हो भने वाइ इक्वल टू प्लस माइनस थ्री हुन्छ तर हामीलाई यसमा फर्स्ट अक्टेन्ट मात्रै भनेको हुनाले फर्स्ट अक्टेन्ट फर्स्ट क्वाट्यान्ट भन्यो भने के गर्छौँ हामीले यक्स जिरो अथवा वाइ जिरोदेखि लिन्छौँ के त्यो पुरै दुईतिरको पार्ट चाहिँ लिन पर्दैन अक्टेन भनेपछि वाइ जिरोदेखि लिए हुन्छ लिनै पर्छ वाइ जिरोदेखि लिने हो कि भनेको लिमिट्स फर फर्स्ट अक्टेन के हुने भयो त वाइको लिमिट चाहिँ जिरो टू थ्री हुने भयो ए इक्वेसनबाटै आयो होइन अनि जेडको लिमिट त तिमीलाई दिएकै छ कि त्यो क्वेसनमै दिएछ जेड इक्वल टु जिरो टू थ्री भनेर दिएछ क्या जेड इक्वल टु जिरो टू सरी फोरमा हामीले यसलाई सर्फेस सर्फेसिन्टिग्रल निकाल भनेर जिरो टू फोरमा त्यो भएर जेड इक्वल टू के लिने त जिरो टु फोर हो वाइको लिमिट त्यहाँबाट आइहाल्यो जिरो टु थ्री है यस्तो गरेपछि के हुन्छ त अब यो अनि यफ डट यनडिएसलाई अब वाइजेड प्लेनमा प्रोजेक्ट गरेछ भने हाम्रो फर्मुला त यो हो यफ डट यन क्याप अनि डिवाई डिजेड अपन यन क्याप डट आई फर्मुला यो हो हाम्रो वाइजेड प्लेनमा प्रोजेक्ट गरेछ भने होइन यफ डट यन क्याप भनेको यक्स वाइ प्लस जेड बाई थ्री अघि हामीले निकालेछौँ यो हपट यन क्याप अनि डिवाई डिजेड यन क्याप डट आई भनेको अब यही यन क्याप जति छ त्यसलाई आईसँग डट पडक्ट लिने हो यसलाई यसलाई आईसँग डट पडक्ट लिँदा के भयो त यक्स बाई थ्री भयो होइन यक्स बाई थ्री भयो त यक्स बाई थ्री अब यो यक्स बाई थ्री र यो यक्स बाई थ्री ठ्याक्कै काटियो यस्तो आयो अब यहाँ लिमिट चाहिँ ख्याल गर्नुपऱ्यो यो जिरो टू थ्री चाहिँ वाइको लिमिट हो जिरो टू फोर चाहिँ जेडको लिमिट हो जुन अगाडि पछाडि राखे पनि हुन्छ किनभने दुइटै कन्सटेन्ट छ तर के ख्याल गर्नुपऱ्यो त यहाँ तिमीले जिरो टू फोर राखेछ यो के को लिमिट हो त जेडको लिमिट हो भने पहिला तिमीले डिजेड राख्नु पर्यो तिमीले यो जिरो टू थ्रीलाई यहाँभित्र राखेको भएदेखि यहाँ डिवाई राख्नु पर्थ्यो त्यो याद गर्ने है जिरो टू फोर राखेछ त्यो यो जेडको लिमिट हो त्यो भएर यहाँ डिजेड गर्नु पऱ्यो पहिला जेडको रेस्पेक्टमा इन्टिग्रेसन गर्नुपऱ्यो जिरो टू फोर लिमिटमा त्यसपछि जति आउँछ त्यसलाई फेरि वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने जिरो टू थ्री लिमिटमा यति भयो हाम्रो आन्सर फोर्टी टू ठिक छ अब यो लाइन इन्टिग्रेस गर्दाखेरि अब हामीले अलिकति एउटा अनुसार गर्छौँ होइन अब कसरी मतलब यसमा चाहिँ वाइ र जेडको लिमिट निकाल्यो भने भयो क्या यसलाई प्रोजेक्ट गरेर होइन अब अरू चाहिँ एकदम धेरै एकदम डिटेलमा सोच्न थाल्यो भने आफै कन्फ्युज हुन्छ क्या यसमा चाहिँ किनभने अब थ्री डाइमेन्सन फिगर छ ठ्याक्कै एक्ज्याक्टली यसरी राखेर देखाउन पनि नमिल्ने होइन त्यो भएर अलिकति अब कसरी गर्न सकिन्छ त्य त्यति मात्रै लाइट अलिक लाइटली लिएर गऱ्यो भने चाहिँ यो धेरै बुझिन्छ कि यसमा एकदमै धेरै डिपली गयो भने कन्फ्युजिङ हुन्छ कि त्यो चाहिँ गर्नुपर्ने हुन्छ किनभने अब लामो लामो हिसाबहरू हुन्छ होइन प्रोजेक्सन गर्नुपर्ने हुन्छ के हुन्छ यसलाई चाहिँ यसरी गर्ने यो फर्स्ट अक्टेन भनेको हुनाले हामीले यहाँ जिरोदेखि लियौँ लिमिट होइन अब भनेन भने के हुन्छ त्यो फेरि पछि हाम्रो आउँछ यसको सर्फेस सेन्टिग्रलको दोरिन्छ है ठिक छ होइन यो yes, ल अब त्यसो नेक्स्ट अब यसको मैले लगातारै गर्दैछु यो सुरुका किनभने सबै फरक फरक खालको रहेछ लगातार अनि ठ्याक्कै सबै खालको गर्दैछु अनि त्यो तलको बरु गर्दै छैन तलको चाहिँ उस्तै उस्तै छ सबै है उस्ते उस्ते यो सर्फेस इन्टिग्रल पनि फेरि दोहोरिन्छ अन्त यो पछाडि पनि सर्फेस इन्टिग्रल फेरि गर्नुपर्छ है अब यसमा के भनेछ हेर त फेरि यसमा चाहिँ फेरि क्युब दिएछ के अघि सिलिन्डर दिएको थियो अहिले के दियो त हामीलाई क्युब दियो क्युब पनि कस्तो दियो त अब इभ्यालुएट यफ डट यन क्यापडियस वेयर यफ इक्वल टु यक्स आई प्लस वाइजे प्लस जेड के एन्ड यस इज द सर्फेस अफ द क्युब बान्डेड बाई द प्लेन्स दिस भनेर दियो है यस्तो प्लेनले बान्ड गरेको क्युब भनेर दियो क्या एक्स इक्वल टु जिरो एक्स टु ए होइन वाइकल टु जिरो वाइकल टु ए जेडिकल टु जिरो जेडिकल टु ए भनेको क्युब यस्तै हुन्छ यी होइन सबै क्युबको साइडहरू सबै एए हुने भयो यस्तो दिएपछि होइन अनि यो पोइन्ट चाहिँ ए ए जिरो जिरो यो आ, ए -ए -जीरो -जीरो, बी चाहिँ जिरो ए जिरो सी चाहिँ जिरो जिरो ए अनि अरू पोइन्टहरू यस्तो यस्तो हुने भयो अब यो पोइन्ट त सबै तिमीलाई आउँछ होला बनाउन होइन यो जेड वाइ प्लेनमा जेड वाइ प्लेनमा यक्स जिरो हुन्छ त्यो भएर यहाँ इको कोर्डिनेट जिरो एए भयो होइन अनि यसमा चाहिँ जेड यक्स प्लेनमा वाइ जिरो हुन्छ त्यो भएर ए जिरो ए भयो अनि यो डी चाहिँ यक्सवाई प्लेनमा पर्छ होइन यक्सवाई प्लेनमा जेड जिरो हुन्छ त्यो भएर एए जिरो भयो यो यफ चाहिँ यक्सवाई वाइ जेड जेड वाई कुनै पनि प्लेनमा पर्दैन होइन यो बाहिर हुन्छ यसरी त्यो भएर यसको एएए भयो अनि यो चाहिँ ओरिजिनै भयो जिरो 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 भयो यसरी हाम्रो यो क्युब चाहिँ यसरी बनाउने है बना अब यो क्युबको सर्फेस इन्टिग्रल निकाल भनेछ क्या तिमीलाई क्युबमा कतिवटा सर्फेस हुन्छ त ल भन त मलाई सिक्सवटा सर्फेस हुन्छ हो त्यो सिक्सवटै सर्फेसको सर्फेस इन्टिग्रल हामीलाई चाहियो क्या अहिले छवटै सर्फेसको सर्फेस इन्टिग्रल निकालेर सम गरेपछि बल्ल हाम्रो सर्फेस इन्टिग्रल आउँछ है एस एफ एन्ड क्यापडियस इक्वल टु यो सबै छवटा सर्फेस कुन कुन हो त एउटा ओएडिबी होइन एफ डट एन्ड क्यापडियस अनि अर्को डिबिइएफ एफडाट एन्ड क्यापडियस प्लस अनि अरू कुन ल्याए मैले एफइसिजी एफइसिजी यो माथिको सर्फेस होइन अनि त्यस्तो यतापट्टिको सर्फेस अनि यो बाहिर निस्केको सर्फेस यो माथिको सबै छवटा सर्फेस चाहिँ यसरी जोड्नु पऱ्यो अब यो सबैको छुट्टा छुट्टै सर्फेस इन्टिग्रल निकालेर सम गर्नुपर्ने हुन्छ है छुट्टा छुट्टै सर्फेस इन्टिग्रल निकालेर सम गर्नुपर्ने हुन्छ त्यस्तो साह्रै लामो पनि हुँदैन फेरि यो छवटै निकाले पनि है अब यहाँ यहाँनिर चाहिँ हामीलाई के चाहियो त पहिलो कुरो त अब सर्फेस खै त यसलाई चाहिँ अलिकति लेखेर गर्दा ठिक होला है एकैछिनै म यहाँ बोर्ड जोइन गर्छु होइन ठ्याक्कै तानमा त फेरि गाह्रै छ यसमा यो क्यूब भयो है अहिले अब सबै त हामी नबनाऊ यहाँ ओ आ, के नाम दिएको थियो भन्नु यहाँ ए थियो होइन जे भए पनि के भएन ओए बिसी सपोज मैले ओए ओएबिसी नाम दिएँ है अहिलेको नाम त्यहाँ छु बिर्स्याँ अब के थियो ल ना। यो नाम दिउँ ल ना, यो प्लेनको सरी यो सर्फेसको पहिला हामीले सर्फेस, सर्फेस इन्टिग्रल निकालौँ कि अनि त्यसपछि अरू गराउँदाखेरि नाम जे भए पनि है यो चाहिँ वाला है ओए बिसीवाला योवाला जुन छ त्यही है सर्फेस ओएबिसी राम्रोसँग हेर्ने है सबैले यो हाम्रो यक्स एक्सिस हो यो के हो त वाइ एक्सिस हो यो के हो त जेड एक्सिस हो ल अब यो ओएबिसीको हामीले सर्फेस इन्टिग्रल निकाल्नु छ पहिला त चाहिने के हो त हामीलाई क्याप सुरुमा चाहिने यो हो okay? के अनि त्यसपछि हामीले के निकाल्छौँ त यफ डट क्याप निकाल्छौँ बल्ल होइन अब, को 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 अब को रहा को, अ, यो सर्फेसको लागि यन क्याप कसरी निकाल्छौ त ओएबिसी सर्फेसको लागि अब यहाँ सर्फेसको हामीले पहिला त के गराएको थियो त सर्फेसको इक्वेसन थियो होइन अन्त इक्वेसनलाई फाइभ मानेर ग्रेडियन्ट अफ फाइ अपन मोडलस ग्रेड फाइ गरेर यन क्याप निकाल्थ्यो अब यसमा त इक्वेसन पनि छैन कसरी निकाल्छौँ ल भन्नु त आइडिया छ कसैले ओएबिसी सर्फेसको

होइन अब यो सर्फेस हेर्दाखेरि त आफै के छ यक्सवाई प्लेनमा छ के यो हेर त ठ्याक्कै एक्सवाई प्लेनमा छ नि यो सर्फेस ओएबिसी चाहिँ एक्सवाई प्लेनमा छ के एक्सवाई प्लेनमा छ भने यसको युनिट नर्मल भेक्टर त के हुन्छ एक्सवाई प्लेनको युनिट नर्मल भेक्टर के हो थाहा छ तिमीलाई के हो के नै हो के हो होइन के भेक्टरै होइन युनिट नर्मल भेक्टर यो यक्सवाई प्लेनको युनिट नर्मल भेक्टर के हो जेड एक्स प्लेनको युनिट नर्मल भेक्टर जे हो होइन अनि त्यस्तै यक्स जेड प्लेनको युनिट नर्मल भेक्टर के हो त के अरे सरी वाइ जेड प्लेनको हो होइन यो यक्स वाइ प्लेनसँग जेड एक्सिस त पर्पेन्डिकुलर हुन्छ नि त हुन्छ होइन त्यो त थाहा छ नि तपाईँलाई यक्सवाई प्लेनसँग जेड एक्सिस जहिले पनि के हुन्छ त परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर हुन्छ भने एलोङ जेड एक्सिसको युनिट नर्मल भेक्टर त के भेक्टर हो नि होइन एलोङ जेड एक्सिस जाने युनिट नर्मल भेक्टर त के भेक्टर हो भनेपछि एक्सवाई प्लेनको युनिट नर्मल भेक्टर के रहेछ त के भेक्टर रहेछ होइन अब यो ठ्याक्कै यो ओएबिसी भन्ने सर्फेस चाहिँ ठ्याक्कै एक्सवाई प्लेनमा छ भने यसको युनिट नर्मल भेक्टर पनि के हुन्छ त के भेक्टर हुन्छ तर है यहाँ बट भन्ने आउँछ है फेरि यहाँ हामीले जुन यो सर्फेस इन्टिग्रल गर्दाखेरि यन क्याप निकाल्छौँ नि यो यन क्याप चाहिँ चा के हुनुपर्छ त पोजिटिभ डाइरेक्सन अफ सर्फेस, सर्फेस हुनुपर्छ के पोजिटिभ डाइरेक्सन अफ सर्फेस भनेको सर्फेसबाट जहिले पनि बाहिरतिर आउँछ क्या त्यो यो जेड एक्सिस कता गर्छ त सर्फेसको भित्र गर्छ है होइन तर यसको युनिट नर्मल भेक्टर कता हुनुपर्छ त यता तलतिर हुनुपर्छ क्या सर्फे आउट टु सर्फेस हुनुपर्छ कि जहिले पनि हामीले यसमा लिँदाखेरि चाहिँ के अरे युनिट नर्मल भेक्टर चाहिँ त्यो सर्फेसदेखि बाहिर आएको हुनुपर्छ कि भनेपछि यन क्याप चाहिँ यहाँ के त के नै हुने हो जेडा एलोङ जेड एक्सिसकै युनिट नर्मल भेक्टर हो तर के हुन्छ त माइनस के हुन्छ क्या डाइरेक्सन ठ्याक्कै अपोजिट ठिक छ जहिले पनि यो याद गर्ने सर्फेस इन्टिग्रलमा हामीले युनिट नर्मल भेक्टर लिँदाखेरि पोजिटिभ डाइरेक्सनमा लिन्छौँ त्यो भनेको के हो त सर्फेसदेखि आउटवर्ड डाइरेक्सनमा हुनु पऱ्यो क्या के चाहिँ सरी क्याप चाहिँ ठिक छ त्यस्तै अब तिमीले अर्को सर्फेसको निकाल्नु पऱ्यो भने पनि त्यसरी निकाल्ने निकाल्यौ क्या अहिले यो सर्फेसको निकाल्यौँ हामीले यो सर्फेसको कति रहेछ त युनिट नर्मल भेक्टर क्याप चाहिँ माइनस के रहेछ त्यस्तै उ यो सर्फेसको कति हुन्छ यो हेर त यसलाई अब केही नाम दिउँ न इएफ जिएच यसलाई नाम दिउँ यो पनि के छ यक्सवाई प्लेनसँग यहाँ हेर्न है एकैछिन एक्सवाई प्लेनसँग यो के छ त प्यारल छ नि छ नि होइन यो एक्सवाई प्लेनमै ठ्याक्क छैन यो चाहिँ एक्सवाई प्लेनमै ठ्याक्क थियो तर यो चाहिँ के छ त एक्सवाई प्लेनसँग प्यारालल छ यो हो यो सर्फेस इएक्सजिएच अब यसको क्याप कति हुन्छ ल भन त यो सर्फेसको हो यो सर्फेस छ नि यो सर्फेसको क्याप कति हुन्छ होला इलएफजिएचको के हुन्छ के हुन्छ पोजिटिभ कि नेगेटिभ पोजिटिभै हुन्छ किन त तिम्रो जेड के पनि यतैतिर जान्छ के को डाइरेक्सन त यता माथि हो नि त यसको आउटवर्ड डाइरेक्सन पनि के हो त माथि नै हो क्या यो सर्फेस भन्दा वार्ड त माथि हो नि त होइन यसको पो आउट तल भयो त्यो भएर माइनस के भयो यो सर्फेसको होइन यो सर्फेसको त के भयो त आउट भनेको त यतै भयो अनि के पनि हाम्रो ओरिजिनल के छ त्यो पनि यतै जाने हो होइन त्यो भएर यसको चाहिँ के मात्रै हुन्छ यसरी नै अरू सर्फेसहरूको पनि हामीले निकाल्न सकिन्छ है ल जस्तो यहाँ चाहिँ यो फेरि सेयर भनौँ है यहाँ अब यह सर्फेस को हमने नि फर सर्फेस ओएडीबी नाम यहाँ ओएडीबी इसको यन कैप क्या भाई माइनस के भो यैप अनि यफ डट एन कैप निब यफ दिए दिएसनमें डट एन कैप भी माइनस के भनेको कति आयो त माइनस जेड यहाँ हेर्ने है फेरि माइनस जेड आयो अब यो एक्सवाई प्लेन हो यसमा जेड कोअर्डिनेट कति हुन्छ जिरो हुन्छ नि त यो प्लेन यो सर्फेसमा त जेड त जिरो छ नि त होइन भनेपछि यो कति हुने भयो त जिरो भयो यो माइनस जेड हो त्यो भनेको जिरो भनेपछि ओएडिबीको एफ डट एन क्याप कति भयो त जिरो भयो है अब त्यस्तै हेरौँ यसको यी यो सर्फेसको हेरौँ भन्ने सर्फेस हेरौँ त यहाँ कुन रहेछ -E यो सर्फेस कुन प्लेनसँग प्यारल छ ल भन त मलाई डिबिईएफ चाहिँ हो यक्स सेड प्लेनसँग कसरी हेर्ने हो त डिबिईएफ भनेपछि यो यो लाइन चाहिँ ठ्याक्कै यक्स एक्सिससँग प्यारल छ होइन यो लाइन के छ त जेड एक्सिससँग प्यारल छ भनेपछि यो यक्सेड प्लेनसँग प्यारल छ यसको युनिट नर्मल भेक्टर कति हुन्छ होला प्लस जे हुने भयो होइन किन त यसको आउटवर्ड डाइरेक्सन पनि यही डाइरेक्सन हो वाइ एक्सिसको डाइरेक्सन यो जेको डाइरेक्सन पनि यही डाइरेक्सन हो होइन यसको यो एक्सेड प्लेनसँग प्यारल भएको हुनाले यसको युनिट नर्मल भेक्टर जे हुन्छ पोजिटिभै जे हुन्छ किनभने यो बाए बाए जे यसरी नै गएको नि त होइन बा यसको बाहिरतिर गएको छ नि त भनेपछि यसको युनिट नर्मल भेक्टर के भयो त जे भयो अनि डट एन क्याप भनेको वाइ आयो यी अब यसमा वाइ कति छ त त्यो हेर्नु पऱ्यो यो यो सर्फेसमा वाइ कोअर्डिनेट त ए छ नि त सबैमा हेर त यहाँ पनि ए छ यहाँ पनि ए छ यहाँ पनि ए छ यहाँ पनि ए छ यो सर्फेस चाहिँ यो ओरिजिनबाट वाइ डिस्टेन्समा छ के सरी अँ ए डिस्टेन्समा छ के वाइ कोअर्डिनेट यो सर्फेसको के छ त ए छ भनेपछि वाइको भ्यालु यो सर्फेसमा कति हुने भयो त ए हुने भयो ए भई अब हामीले एफ डट एन डिएस भनेको एक्सजेड प्लेनसँग प्यारल छ होइन त्यो भएर एक्सजेड प्लेनमा प्रोजेक्ट गरेको भने पनि हुन्छ यो ठ्याक्कै प्यारल छ अथवा ठ्याक्कै त्यही प्लेनमा छ भने प्रोजेक्ट गरिराख्नु पनि पर्दैन के त्यत्तिकै यति मात्र लेखे पनि हुन्छ अथवा यो डिभाइड गरिदिए पनि हुन्छ यो जसरी पनि वान आइहाल्छ के यो मैले यहाँ गर्नु त छु गर तर यो तलको नलेखे पनि हुन्छ एफ डट एन क्याफ डिएस भनेको कति हुनुभयो त यस्तोमा प्रोजेक्सन गर्नै पर्दैन क्या किनभने ठ्याक्कै त्यही प्लेनमा छ अथवा त्यो प्लेनसँग प्यारल छ कि होइन यफ डट यन क्याप डिएक्स डिजेड किन यक्स एड प्लेनसँग प्यारल हो र सपोज यक्सेड प्लेनमै प्रोजेक्ट गरेछ भनेर माने पनि हुन्छ डिएक्स डिजेड भयो होइन अनि यन क्याप डट जे यो भनेको वान हुन्छ अनि यक्स र जेडको लिमिट के छ त त्यहाँ जिरो टु ए जिरो टु ए नै छ सबैको लिमिट त्यहाँ जिरो टु ए नै हो इन्टिग्रेसन गर्दाखेरि यति आयो एक भयो यसरी नै हामीले हरेकको छवटैको निकाल्नुपर्छ है छवटैको निकाल्दाखेरि तिनवटाको चाहिँ जिरो आउँछ ठ्याक्कै त्यही सर्फेसमै ठ्याक्कै प्लेनमै लाइ गरेछ भने जिरो आउँछ क्या जस्तो यसको पनि जिरो आउँछ होइन अरू ठ्याक्कै लाइ गर्ने उ यो यो भित्रको सर्फेस छ नि यो जेड वाइ प्लेनमा लाइ गर्ने यो भित्रको पनि जिरो आउँछ अनि यो यो भित्रको जुन उसमा यो एक्स जेड प्लेनमा लाइ गर्ने छ त्यसको पनि जिरो आउँछ होइन अरू तिनवटाको चाहिँ के आउँछ त एकिप एकिब एकिप आउँछ अब त्यो बाँकी चाहिँ तिमीहरूले निकाल्ने है मैले यहाँ दुईवटा निकालिदिएँ सबै त्यसरी नै हो क्या गर्ने कुन प्लेनसँग प्यारल छ अथवा कुन प्लेनमा परेछ त्यहाँबाट यन क्याप निकाल्ने यन क्याप चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो चाहिँ ख्याल गर्ने है त्यति चाहिँ गर्नु गर्नुपऱ्यो ठिक छ होइन मिल <suss> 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 ए ल अब हाम्रो सुनेछौ यो पनि ठिक छ होइन यसमा केही छ र अहिकोमा बाँकी रहेको चाहिँ गर्ने है फेरि यो छवटैको निकालेर यसरी जोडेर राख्ने अब चाहिँ को हेरौँ यस इज द सर्फेस अफ द स्पियर दिस भनेर छ है यफ चाहिँ त्यही ऐकै हो है अनि के दियो त सर्फेस चाहिँ स्पियरको सर्फेस दियो गर्ने मेथड त सबै त्यही नै हो हाम्रो होइन अब स्पियर यो दिएछ भने पहिला यो स्पियरको यन क्याप निकाल्नु पऱ्यो त्यसको लागि हामीले के गर्छौँ त यसमा पनि त्यही गर्नुपऱ्यो ग्रेडियन्ट अफ फाइभ निकाल्ने अनि यन क्याप भनेको ग्रेडियन्ट अफ फाइ अफन मोड ग्रेड फाई गरेर यन क्याप निकाल्यो होइन अनि त्यसपछि यफ या टट यन क्याप यति आयो अब तिमीले यहाँ स्पियरको गर्दाखेरि के हुन्छ भन्दा द सर्फेस इज प्रोजेक्टेड इन्टु एक्सवाई प्लेन देन द भ्यालु अफ इन्टिग्रल इज एट टाइम्स द भ्यालु अफ द सर्फेस इन्टिग्रल ओभर द प्रोजेक्सन अफ सर्फेस अन एक्सवाई प्लेन एक्सवाई प्लेनमा प्रोजेक्ट गरेछ भने अब हामीले लिमिट लिँदा त्यहाँ जिरो टू जिरो टू भनेर लिन्छौँ होइन अनि तर के गर्नुपर्छ त्यसलाई एट टाइम्स गर्नुपर्छ क्या त्यो फर्स्ट अप्टेन्टको आउँछ क्या त्यहाँ इन्टिग्रेसन गर्दाखेरि फर्स्ट अक्टेन अघि हामीले गरेको थियौँ फर्स्ट अक्टेनको आयो भने जिरो टू जिरो टू गर्दा थियौँ त्यो वाइको लिमिट पनि जिरो टू राखेको थियौँ होइन जति लिमिट आउँछ जिरोदेखि लिने क्या त्यो गर्दाखेरि फर्स्ट अपटेनको आउँछ स्पियरको पनि त्यही हो त्यसलाई के पर्छ त एट टाइम्स पर्छ के स्पियरको टोटल सर्फेस निकाल भन्यो भने है यो चाहिँ ख्याल गर्ने है अब यहाँ चाहिँ हामीले त्योलाई केमा प्रोजेक्ट गरेछौँ त एक्सवाई प्लेनमा प्रोजेक्ट गरेका छौँ त्यो भएर यसलाई प्रोजेक्ट गर्दाखेरि यो सर्कल हुने भयो एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु नाइन होइन ना, स्पियरलाई एक्सवाई प्लेनमा प्रोजेक्ट गर्दा सर्कल हुने गर भयो यस्तो अब यो सर्कलको लिमिट लिने हो तिमीले

कहाँ राम्रो रहेछ घरिघरि अहिले पनि त्यसै घरमा पछि आएको यो अब एक्स वाइभ प्रोजेक्ट गरेछौँ है अनि त्यसपछि त्यसको जेड चाहिँ जिरो हुने भयो यो सर्कल हुने भयो होइन अब लिमिट लिने के त यही सर्कलको हो वाइ इक्वल टू जिरो टू वाइ इक्वल यति लिने एक्स इक्वल टू अब यसमा वाइको भ्यालु जिरो राख्ने होइन लिमिट लिने यसरी नै हो पहिला वाइको लिमिट लिने यहीँबाट जिरो टू लिने क्या फर्स्ट अपटेनको निकाल्छौँ अनि त्यसपछि त्यसलाई एट टाइम्स गर्ने हो जिरो टू वाइ इक्वल टू यहाँ जति आउँछ त्यति लिने त्यसपछि यक्स इक्वल टू पनि यो वाइलाई जिरो राखेपछि यक्स त थ्री आउँछ होइन जिरो टू थ्री लिने अब यफ डट यनक्याफ डिएस इक्वल टु एट टाइम्स होइन यो फर्स्ट फर्स्ट अपटेनको लिएको हामीले यो अब वाई प्लेन में प्रोजेक्ट करे वो डीएक्स डीवाई अन कैप डट के होने भाई ये फर्मुला भो हम के एफ डट एंड कैप कति आगे ये तो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जीड आने को वन हो क्या एफ डट एंड कैप हम लोग यति आएको थियो होइन यो भनेको नाइन राखिदियो यो त हामीलाई नाइन दिएकै छ स्पियरको इक्वेसन हो थ्री आयो है एफ डट एन क्याप भनेको थ्री मात्रै आउने रहेछ थ्री अनि डिएक्स डिवाई क्याप डट के भनेको चाहिँ जेड बाई थ्री त्यहाँ एन क्याप आएको छ त्यहाँबाट एन क्याप डट के निकालेको है अब त्यसपछि लिमिट राख्ने लिमिट राख्दा के ख्याल गर्नु गर्नुपऱ्यो त कन्सटेन्टलाई बाहिर भेरिएबललाई भित्र राख्नु पऱ्यो अब यो भेरिएबल के को हो त लिमिट के को हो त को हो त्यो भएर डिवाई अगाडि आयो होइन अनि डिएक्स भयो अब यहाँ हुन त तिम्रो अब यहाँ यो डिवाई गर्दाखेरि यो के भयो त यक्स चाहिँ कन्सट्यान्ट जस्तो हुन्छ होइन यसमा यो यक्स नाइन माइनस एक्स स्क्वायर चाहिँ कन्सट्यान्ट जस्तो हुन्छ यो रुट नाइन माइनस एक्स स्क्वायरलाई ए मानेर अनि ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला डाइरेक्ट लायो भने हुन्छ तर त्यसरी लाउँदाखेरि धेरैलाई कन्फ्युज हुनसक्छ कि न त्यसो डाइरेक्ट लाए पनि हुन्छ कसैले सक्छ भने चाहिँ यो अन्डर रुट नाइन माइनस एक्स स्क्वायरको स्क्वायर माइनस वाइ स्क्वायर गर्ने होइन त्यो गरेपछि यो त कन्सटेन्ट टर्म हो हाम्रो यसको लागि त त्यो के भयो त ए स्क्वायर माइनस एक्स स्क्वायर जस्तो भयो के अनि डाइरेक्ट फर्मुलामा लगेर हालिदिए पनि हुन्छ है सक्छ भने मैले यहाँ अब तिमीहरू एभरेजहरूले सक्दैन पक्कै भनेर यसरी पुट गरिदिएछु के यो हाम्रो ए स्क्वायर माइनस एक्स स्क्वायर जस्तो भयो नि त्यस्तो भयो भने एक्स इक्वल टु ए साइन थिटा पुट गर्छौँ होइन इन्टिग्रेसन गर्दाखेरि जेनरली त्यो भएर मैले यहाँ के गरिदिएँ त वाइ इक्वल टु ए भनेको यहाँ के हो त अन्डर रुट नाइन माइनस एक्स स्क्वायर हो अनि साइन थिटा यसरी पुट गरिदिउँ के डिवाई भनेको यो जस्ताको त्यस्तै भयो अनि कस थिटा डिटिटा अब लिमिट पनि चेन्ज गर्नु पऱ्यो यो वाइको लिमिट हो यो त फेरि केही चेन्ज हुन्न यो यो जिरो टू थ्री डिएक्स चाहिँ के पनि चेन्ज गर्ने होइन मात्र यो भित्रको इन्टिग्रललाई मात्रै पुट गरेको वाइ इक्वल टु जिरो हुँदा थिटा इक्वल टु कति भयो त जिरो भयो साइन थिटा जिरो आउँछ होइन वाइ इक्वल अर्को लिमिट के छ त वाइको नाइन माइनस एक्स स्क्वायर हुँदाखेरि डिवाई इक्वल टु ए सरी वाइ इक्वल टु नाइन माइनस एक्स स्क्वायर हुँदाखेरि साइन इक्वल टु वान हुन्छ त्यो भनेको ठिटा इक्वल कति हो त फाइभ बाई टू हो अब यसमा चाहिँ त्यो भ्यालुहरू लगेर राखिदेऊ इन्टिग्रेसन गर्नलाई यस्तो भयो यस्तो भयो भयो यसरी पनि सजिलै हुन्छ पुट गरेर अलिकति एक दुई स्टेप लामो हुन्छ तर सजिलै हुन्छ क्या त्यो डाइरेक्ट गर्दाखेरि चाहिँ अलिकति झुकिन सक्छ धेरै प्र्याक्टिस छैन भने है नत्र हुन त हुन्छ अब यो र यो हो। काटिन्छ होइन मात्र यहाँ ठिटा मात्रै रहन्छ यो सजिलो आउँछ इन्टिग्रेसन त्यसपछि यो भनेको पाइ बाई टू भयो यति भयो हाम्रो आन्सर वान हन्ड्रेड एट बाई हाम्रो आन्सर भयो स्पेयरको भन्यो भने चाहिँ हामीले यसरी फर्स्ट अक्टेन्टको निकालेर एट टाइम्स गर्छौँ सर्भिस सेन्टिग्र निकाल्दाखेरि ठिक छ के छ छ के छ बोल्याएको छैनौ के अरे कुनै चिया खाँदैछौ कि कतै गएको छौ कि छ कि म त केही थाहा पाएन है छ ठिक छ होइन ल ल त्यसो भए यो पनि भयो है अब यसको चाहिँ ए ल त्यसो भए त यो एक्सर्साइज हाम्रो सिद्धे छ यो एक्सर्साइजमा छ न त अरू पनि छ है पख एक्सर्साइज है यसमा छ न त सातवटा हिसाबहरू रहेछ है सातवटा प्रब्लमहरू छ मैले यहाँ लगातार वान टू थ्री थ्रीको पनि दुइटा है, है।, है तर हामी चारवटा यहाँ गरिसक्यौँ अब बाँकी छ तिम्रो एक दुई अब चारवटै बाँकी छ तर यसमा नयाँ केही पनि छैन सबै यस्तै हो है म लगातार गरिदिएँ किन लगातार फरक फरक, फरक खालको राखेको रहेछ यो चा। पछाडिको चाहिँ तिमीहरूले गर्न सक्छौ अब सकेन भने भन्दा हुन्छ अनि प्लस अब यो सर्फेस इन्टिग्रल फेरि दोहोरिन्छ के सर्फेस इन्टिग्रल सिद्धिएको भन्ने हुँदैन सर्फेस इन्टिग्रल फेरि गरिराख्नुपर्छ नेक्स्ट च्याप्टरमा पनि सर्फेस इन्टिग्रल पनि निकाल्ने अनि प्लस अरू पनि गर्नुपर्ने हुन्छ क्या है त्यो भयो सर्फेस इन्टिग्रल चाहिँ हाम्रो यति नै हो अब यसपछि हाम्रो खै त यसपछि हाम्रो थ्याउरम थ्याउरमहरू छन् के थ्याउरमहरू छन् तर यो एउटा थ्याउरम चाहिँ एकदम इम्पोर्टेन्ट छ प्रुफ पनि सोध्ने खालको अरू थ्याउरम त खासै प्रुफ सोध्दैनन् त्यो युज मात्रै गर्ने हो अरू अरू पनि दुईवटा थ्याउरम छन् तिनीहरू चाहिँ प्रुफ एकदम झन्झटिलो खालको छ तिनीहरूको त्यो सोध्ने खालको पनि छैन है त्यो चाहिँ युज गर्न जाने मात्रै पुग्छ युज गर्नै कति लामो छ अब यसको चाहिँ हाम्रो यो थ्योरम पनि सोध्छ है अब तिमीहरू कम्प्युटर भनेपछि तिमीहरूले यो चाहिँ सेकेन्ड पार्टमा पनि युज गर्नुपर्ने हुन्छ है ग्रिन्स थ्योरम पछि पनि युज हुन्छ हाम्रो सेकेन्ड पार्टमा अब मैले गराउँछु होला सायद त्यो त्यसमा पनि ग्रिन्स थ्योरम यो गरेर थियो होइन भनेर यहाँ सम्झाउनु पर्ने हुन्छ त्यहाँ पनि युज हुन्छ प्लस अहिले पनि हाम्रो यो एकदम इम्पोर्टेन्ट छ है ग्रिन्स थ्योरम इन प्लेन भन्ने यो थ्याउरमहरूले के गर्ने हुनुभन्दा अबको थ्योरमले चाहिँ यो इन्टिग्रलहरूलाई कनेक्ट गर्ने हो कि जस्तो ग्रिन्स थ्योरमले के गर्छ भन्दा डबल इन्टिग्रल जुन तिमीहरूले पहिला पढाएको छ नि अहिले त हामीले डबल इन्टिग्रल अब यही रिभिजनमा गऱ्यौँ होइन पहिला मल्टिपल इन्टिग्रलमा डबल इन्टिग्रल जुन गराएको छ त्यो डबल इन्टिग्रल र लाइन इन्टिग्रललाई कनेक्ट गर्छ क्या त्यो दुइटाको रिलेसन निकाल्छ क्या यो ग्रिन सेवरमले डबल इन्टिग्रल र लाइन इन्टिग्रलको रिलेसन निकाल्छौँ हामीले ग्रिन सेउरममा है अब कस्तो हुन्छ त यो हेरौँ है त एकदम इम्पोर्टेन्ट छ प्रुफ पनि इम्पोर्टेन्ट प्लस यो एप्लाई पनि हुन्छ है अब के भन्छ त यसमा पहिला यो स्टेटमेन्ट राम्रोसँग बुझौँ इफ यफ वान एक्सवाई एन्ड एफ टू एक्सवाई आर टु फङ्सन्स भनेको अब एफ वान र एफ टू चाहिँ दुइटै फङ्सन अफ एक्सवाई हुन् टु फङ्सन्स हेभिङ कन्टिन्युस फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ इन अ रिजन ई अन एक्सवाई प्लेन बान्डेड बाई अ क्लोज इन्टरबल सी भनेको एफ वान र एफ टू दुईवटा फङ्सन हो रे त्यो चाहिँ कन्टिन्युस छ अरे कुन रिजनमा त यो इ रिजन हो यो है यी रिजन भनेको इ रिजन भनेको यो मैले अहिले देखाइराखेको रिजन यो भित्रको रिजन ई हो बान्डेड बाई क्लोज इन्टरबल सी भनेको बााउन्डेड भाइ क्लोज कर्भ सी हो है मैले यहाँ इन्टरबल लेखेको छु कि मैले किन इन्टरबल लेखेँ भनेर यहाँ बुकमा हेरेको कर्भ रहेछ यो मैले लेख्दाखेरि इन्टरबल भएछ है यो चाहिँ क्लोज्ड कर्भ सी हो क्या इन्टरबल भन्दाखेरि अर्कै मिनिङ जान सक्छ है यसलाई चाहिँ अब यहाँ सच्याउन पनि मिल्दैन मलाई आउँदैन कि मिल्दैन पनि यहाँबाट सच्याउन ठिकै छ यो चाहिँ बुकमा नि सक्यो यो स्टेटमेन्ट त यहाँ चाहिँ इन्टरबल होइन कि कर्भ हो है यो क्लोज्ड कर्भ सी यो चाहिँ के हो त हाम्रो हो यो हो क्या त्यो भनेको यो एपिबी क्युए जुन छ नि यो यसलाई चाहिँ सी भनेर नाम दिने हो क्या क्लोज्ड कर्भ हो है यो इन्टरबल भन्दा पनि कर्वै भन्न राम्रो हुन्छ म यहाँ मिलेदेखि सच्याइदिउँ है नत्र तिमीहरूले यो लेख्दाखेरि चाहिँ आफूले लेख्ने है यो नोट गरिराख अहिले फेरि पछि बिर्सिन्छ यसलाई कर्भ भन्ने यसलाई सीलाई इन्टरबल नभन्ने है यो जे होस् यो कर्भ छ नि यो सी यो सी भन्ने कर्भको भित्रको रिजन भनेको के हो त इ हो इ रिजन हो क्या भने अब सी एफ वान डिएफ प्लस टु डिवाई यो सी को लाइन इन्टिग्रल यो सी जुन छ नि यो कर्व के सर्कको मिफरेन्स भनौँ न यसको अब यो सर्कलै त होइन यो जस क्लोज कर्ब हुन पऱ्यो सर्कल हुन पनि सक्छ होइन इलिप्स जे पनि हुनसक्छ क्या यस क्लोज कर्ब हुन पऱ्यो त्यति हो यो क्लोज कर्भको लाइन इन्टिग्रल क्या सी एफ वान डिएक्स प्लस एफ टू डिवाई इक्वल टू डबल इन्टिग्रल यही क्लोज भित्रको रिजन ई यो यो भित्रको रिजन के यो इमा e के हुन्छ अरे त डेल एफ टू बाई डेल एक्स माइनस डेल एफ वान बाई डेलवाई डिएक्स डिवाईसँग इक्वल हुन्छ अरे यो दुइटै इक्वल हुन्छ अरे के डबल इन्टिग्रल डेल एफ टू बाई डेल एक्स माइनस डेल एफ वान बाई डेलवाई डिएक्स डिवाई र यसको लाइन इन्टिग्रल यो यसको यो करमा एफ वान डिएक्स प्लस एफ टू डिवाई ओ, line equal to S to को लाइन इन्टिग्रल इक्वल टु यस्तो हुन्छ भनेर हामीले प्रुफ गर्नु पऱ्यो यो थ्योरमले यही भनेको हेर त यहाँ लाइन लाई के गर्यो त डबल इन्टिग्रलसँग कनेक्ट गर्यो नि हेर त अब यसको प्रुफ गर्नु अब यहाँ पहिला त हामीले के भन्दा यो रिजन इ रिजन कस्तो हो त बााउन्डेड बाई अ सिङ्गल क्लोज्ड कफ सी यो सीले बान्ड गरेको रिजन चाहिँ के e हो त इ हो है अनि यो क्लोज कफ सी चाहिँ कस्तो छ त भन्दा हामी अलिकति यसलाई डिफाइन गर्छौँ यो क्लोज्ड कफ सी चाहिँ कस्तो छ भन्दा एनी लाइन प्यारल टु एक्सिस के एनी लाइन प्यारल टु एक्स एक्सिस अथवा वाइ एक्सिस दुइटै एनी लाइन प्यारल टु एक्स एक्सिस भनेको कुन हो त यो है वाइक्वल टु सी र वाइक्वल टु डी यसले पनि म्याक्सिमम टु पोइन्टमा मिट गर्छ कर्भलाई यहाँ हेर्ने है राम्रोसँग यो एक्सएक्सिससँग प्यारल हुने लाइन भनेको यो वाइक्वल टु सी र वाइक्वल टु डी यसले पनि टु पोइन्टमा मिट गर्छ भनेको पी र क्युमा अनि प्यारल टु एक्सिस भनेको यो यो र यो लाइनले कहाँ मिट गर्छ त ए र बीमा मिट गर्छ एट मस्ट टु पोइन्टमा मिट गर्छ भनेर सपोज गर्ने ए हेर त कन्सिडर रिजन ई बाउन्डेड बाई अ सिङ्गल क्लोज कर्भ वेयर एनी लाइन प्यारल टु द कोअर्डिनेट एक्सिस मिट्स द कर्भ एट मस्ट टु पोइन्ट्स है यसरी हामीले एउटा क्लोज कर्भ सपोज गर्छौँ प्यारल टु एक्स एक्सिस र एक्सिस हुने लाइनले चाहिँ दुई दुईवटा दु पोइन्टमा मिट गर्छ भनेर सपोज गर्छौँ त्यो मिट गर्ने पोइन्टहरू के के हुन्छ एबिपी क्यु चाहिँ त्यो मिट गर्ने पोइन्टहरू हुन् है अब यहाँनिर याद गर्ने है फेरि हाम्रो मेन कुरा त यसमा के हो त यो पुरै कर्भको सी कर्भको कुरा हो यसमा लाइन इन्टिग्रल निकाल्ने त्यसलाई हामीले के गर्छौँ भन्दा अब आ, सी कर्भलाई आधा आधा ब्रेक गरिदिन्छौँ के भनेको जस्तो यो यो ए र बीले आधी पारिदिन्छौँ भन्नाले आधी पार्ने भन्नुको मतलब यस्तो भन्न खोजेको मैले है यो एपिबी भन्ने कर्ब छ नि एपिबी भनेको त यो यो सीको भनौँ न यो सर्कलै भनौँ एकछिनको लागि यो सर्कलको त आधा पार्ट हो नि त एपिबी होइन एपिबी भनेको आधा सर्कुम्फ्रेन्स हो यो एपिबीको इक्वेसनलाई सपोज वाइ इक्वल टु एफ वान एक्स मानौँ सपोज गरेको है यो वाइ एपिबीको इक्वेसन वाइ इक्वल टु एफ वान एक्स अनि अर्को फेरि बिक्युएको ठ्याक्कै त्यो इक्वेसन मान्दाखेरि कसरी मानऊ भन्दा यो सर्कुम्फ्रेन्स ठ्याक्कै पुरा हुने गरी क्या इक्वेसन मान्ने क्या हामीले एपिबीको इक्वेसन वाइकल टु एफ वान एक्स अनि बिक्युएको इक्वेसन वाइकल टु एफ टु एक्स यहाँनिर त त्यसरी मानेछौँ हामीले यहाँ फिगर र त्यो एकैचोट देखाउनु नमिल्ने भएछ क्या फेरि ए लेट द इक्वेसन अफ कर्भ एपिबीबी एन्ड बी वाइकल टु एफ वान एक्स एन्ड वाइकल टु एफ टु एक्स रेस्पेक्टिभली है अब यो सी कर्भ चाहिँ अब कस्तो हुने भयो त सी कर्व चाहिँ अब एपिबी र बिक्युए हुने भयो मतलब एपिबी र बिक्युएमा हामीले डिभाइड गऱ्यौँ सिकर्भको छुट्टा छुट्टै पार्ट लियौँ अनि यो अब सी कर्भ होइन अब यो इ रिजन भनौँ इ यो इ रिजन छ नि यो भित्रको इ रिजन अब यो इ e रिजनलाई तिमीले कसरी एक्सप्रेस गर्न सक्छौ त अब यो डबल इन्टिग्रलको कुरातिर जाउँ कि अब पहिला हामीले डबल इन्टिग्रलमा यो इ रिजनलाई एक्सप्रेस गर्न पर्यो भने अब लिमिट के के राख्छौ त त्यो हेरौँ अब लिमिट राख्नु पऱ्यो यक्सको लिमिट कति टु कति हुन्छ ल यसलाई यो रिजनलाई कभर गर्नको लागि अब अहिले हाम्रो एपिबीको इक्वेसन वाइकल टू एफ वान एक्स छ बिक्युएको इक्वेसन वाइकल टु एफ टु एक्स छ होइन अरू यहीँ फिगरमै देखेछ ल भन त अब यो यो रिजनलाई यो सर्कलभित्रको रिजनलाई कभर गर्नु पऱ्यो भने लिमिट के के हुन्छ होला यक्सको लिमिट कति वाइको लिमिट कति ल भन्नु त भन्न सक्छौ यक्सको लिमिट कतिदेखि कति हुन्छ होला सकेनौ है भन्न यो यो रिजन छ नि यो सर्कुलर रिजन यसलाई कभर गर्नको लागि त यक्सको लिमिट यही होइन र यक्सिकल टु ए टु यक्सिकल टु बीसम्म गएको छ नि त यो सर्कल त सर्कल भन जे भन यहाँदेखि यहाँसम्म गएको छ नि त यक्सको लिमिट त यति नै हो नि त यक्सिक्वल टू के त ए टु बी अब अर्को लिमिट चाहिँ के चाहियो त एउटा लिमिट कन्सटेन्ट लिएपछि अर्को लिमिट चाहिँ भेरिएबल चाहियो भेरिएबल चाहियो भने यो कर्भ हो नि त हाम्रो यो कर्भदेखि यो कर्बसम्म हो नि त वाइको लिमिट त भनेपछि यो करको इक्वेसन के हो त वाइकल टु एफ वान एक्स यो इक्वेसन के हो त वाइकल टु एफ टु एक्स भनेपछि अब यो इ रिजन चाहिँ कभर्ड भाइ के हुने भयो त एक्सइकल टु ए र एक्सइकल टु बी अनि वाइकल टु एफ वान एक्स वाइकल टु एफ टु एक्स त्यसरी हामीले यसको लिमिट लिन सक्छौँ के ठिक छ ल अब एउटा वेबाट यो यसरी ल्याउँ हामीले इकोली किन हामीलाई यहाँ डबल इन्टिग्रल चाहिएछ अनि यो इ रिजनको लिमिट पनि चाहिएछ क्या त्यो भएर भनेको जस्तो यहाँ हेर त यस्तो चाहिएछ नि त डबल इन्टिग्रल ई हो यो इको लिमिटको कुरा गरेको क्या मैले इको लिमिट के हुने भयो एक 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 त एकचोटि एक्सिकल टू ए टू एक्सइकल टू बी वाइकल टु एफ वान एक्स टू वाइकल टू एफ टू एक्स अब यो त एउटा तरिका भयो यसमा हामीले के गर्यौँ त यक्सको लिमिट कन्सटेन्ट वाइको लिमिट भेरिएबल राख्यौँ अब अर्को अर्को तरिकाले नि हामी लिन्छौँ के त्यसमा के गर्छौँ त वाइको लिमिट कन्सटेन्ट यक्सको लिमिट भेरिएबल राख्छौँ के तिमीहरूले पहिला पढाएको छ नि चेन्ज पढ अफ पेन्टिग्रेसन भनेर हो त्यस्तै खालको के मतलब त्यसको लागि हामीले के गर्छौँ भन्दा फेरि अर्को कर सपोज गर्छौँ के मतलब के गर्छौँ भन्दा यो सर यो सर्कल जुन छ त्यसलाई यताबाट ब्रेक गरिदिन्छौँ के क्यूएपी भाई कर्म मच क्यूएपी जिसको इक्वेसन चाह टू जी वान वाई वा मै अस्त पीबी क्यू इसको इक्वेसन के यक्सिकल टू जी टू वाई क्यूएपी को इक्वेसन यक्स इक्वल टू जीवान वाई क्यू को इक्वेसन यक्स इक टू जी टू वाई इस ए जुनसुकै पनि दुइटै तरिकाबाट मान्दाखेरि चाहिँ तिमीले के चाहिँ ख्याल गर्नु पऱ्यो भन्दा ठ्याक्कै आधी आधी लिनुपर्छ क्या यो सर्कलको यसरी आधी लियौँ यहाँ अनि यसरी ठ्याक्कै सर्कल पुरा गर्ने गरी मान्नु पऱ्यो क्या यसको एउटा इक्वेसन यसको एउटा इक्वेसन मानेकै हो यो होइन अब यसलाई चाहिँ हामीले जीवन वाई र जी टू वाई भनेर मान्यौँ अब यसरी गर्दाखेरि चाहिँ अब यही जुन अघिकै रिजन छ इ यसलाई रिप्रेजेन्ट गर्ने अर्को लिमिट पनि छ नि त होइन अब कस्तो लिमिट हुने भयो त वाइको लिमिट कन्सटेन्ट लिउँ वाइ इक्वल टु सी टू वाइ इक्वल टू डी वाइको लिमिट कन्सटेन्ट भयो वाइ इक्वल टु सी टू वाइ इक्वल टू डी अनि यक्सको लिमिट भेरिएबल चाहियो भनेको यक्स इक्वल टु जी वान वाइ यो कर्भ टू यक्स इक्वल जी यो कर्भ यसरी हामीले टु वएबाट यसको लिमिट लिन सक्छौँ लिमिट अफ इ को लागि हामीले दुईवटा वेबाट लिमिट लिन सक्छौँ y वाइकल टू सी टू वाइकल टू डी एक्सइकल टू जी छ यो दुइटै वेबाट लिमिट लिँदा पनि त्यसले के दिन्छ त इ नै दिन्छ के अब हामीले यहाँ यति लेखिसकेपछि यति गरिसकेपछि अब यो राइट साइडबाट गर्छौँ के यो प्रुभ गर्दाखेरि राइट साइडबाट गर्छौँ त्यही लिमिट लिएर अब के गर्छौँ त यो डबल इन्टिग्रल ई यो एउटा टर्म लिन्छौँ या त यो लेऊ या त यो लेऊ त्यसको भ्यालु निकाल्छौँ अनि अर्को चाहिँ सिमिलरली लेखिदिन्छौँ कि अहिले हामीले के लिन्छौँ त यी डेलएफ वान बाई डेलवाई डिएक्स डिवाईको भ्यालु लिन्छौँ क्या यसको निकाल्छौँ के डेलएफ वान बाई डिवाई हेर यहाँ बुझ्नुपर्ने कुरा धेरै छन् यो थ्योरममा है यो लिन्छौँ यी टेकिङ दिस यसको भ्यालु निकाल्न लाएको के है यो ठ्याक्कै त्यहीँ भएकै ट्रम हो डेल एफ वान बाई डेलवाई डिएक्स डिवाईको भ्यालु निकाल्दैछौँ अहिले हामीले अब यो त इ रिजन हो है इको लिमिट हामीले के बनाएको छौँ यो पहिला यक्स कन्सटेन्ट वाइ भेरिएबल लिएको लिमिट राखौँ जुन अब अर्को राख्छु डेल एफ टू वाइ डेल एक्स लिएछ भने यो अर्को चाहिँ वाइको कन्सटेन्ट अनि यक्सको भेरिएबलवाला राखे हुन्छ है यसमा चाहिँ हामीले के गर्यौँ त यो राख्यौँ जुन राखे पनि त्यही इकै लिमिट हो जुन राखे पनि हुन्छ हुन त अब इको लिमिट हामीले के राख्यौँ त ए टु बी एफ वान एक्स टू एफ टू एक्स राख्यौँ है अब एफ वान एक्स टू एफ टू एक्स यो भनेको के को लागि हो त वाइको लागि हो होइन लिमिट त यो वाइको हो नि यो वाइको लिमिट हो भने पहिला के आउनु पऱ्यो त डिवाई आउनु पऱ्यो डेल एफ वान बाई डेल वाइ डिवाई अनि डिएक्स भयो किन यो वाइको लिमिट भएको भएर यो डिवाईलाई भित्र राखिदिएको है अब यहाँनिर चाहिँ तिमीहरूले ख्याल गर्नुपर्ने कुरा छ अब लेखौँ त यहीँ लेखेको छु मैले है अब यहाँ तिम्रो आयो एफ वान एक्स टू एफ टू यक्स डेल एफ वान बाई डेल वाइ डिवाई छ नि हो यतिलाई हेर त यो इन्टिग्रेसन यो भित्रको इन्टिग्रेसनको लागि यक्स त के हो कन्सट्यान्ट हो नि होइन हामीले यो डिवाई गरेका छौँ भने यसमा यक्स त कन्सट्यान्ट हो नि त अनि तिमीलाई एउटा कुरा थाहा छ पार्सल डेरिभेटिभमा पहिला पढाइ छ होला यफ वान इज फङ्सन अफ वाई हो भने एफ वान इज फङ्सन अफ वाई हो भने डिएफ वान कति हुन्छ थाहा छ डेल एफ वान बाई डेल एक्स डिएक्स प्लस डेलएफ वान बाई डेल वाइ डिवाई यो थाहा छ कि छैन यो रिलेसन पहिला हो यो थाहा छ थाहा छ होइन पार्सल डेलिभेटीमा आउँथ्यो yeah. त्यो टोटल डिफ्रेन्सियल भनेर हाम्रो छ त्यहाँ होइन एफ वान एक्सवाई यदि एफ वान फङ्सन अफ एक्सवाई छ भने यति हुन्छ होइन एफ वान चाहिँ एक्सवाई जेड पनि छ भने अझै यहाँ एउटा टर्म थपिन्छ डेल एफ वान बाई डेल जेड थपिन्छ तर अहिले हाम्रो के छ त एफ वान चाहिँ फङ्सन अफ एक्सवाई मात्रै हो त्यो भएर डिएफ वान के हुन्छ त डेलएफ वान बाई डेल एक्स डिएक्स प्लस डेलएफ वान बाई डिवाई हुन्छ है अब यो यो हो यसको लागि यो इन्टिग्रेसन यो भित्रको इन्टिग्रेसनको लागि यक्स त के हो त कन्सटेन्ट हो नि त वाइ मात्रै भेरिएबल हो नि यसलाई त होइन भनेपछि डेल एफ वान बाई डेल एक्स यो ट्रम के हुने भयो त त्यसमा जिरो हुने भयो नि त यो डेलएफ वान बाई डेल एक्स त जिरो हुनु पऱ्यो किन यक्स त कन्सटेन्ट हो यसको लागि त्यो भएर डेल बाई डेलवाई डिवाईको भ्यालु कति रहेछ त डिएफ वान रहेछ क्या यो जिरो हुने भएको भएर डेल एफ वान बाई डेल वाइ डिवाईको भेल्यु कति रहेछ त डिएफ वान रहेछ हेर त यहाँ डेलएफ वान बाई डेल वाइ डिवाईको कति रहेछ त डिएफ वान रहेछ ठिक छ यसको भ्यालु चाहिँ के रहेछ त डेलिभेटिभ अफ एफ वान रहेछ क्या यसको अनि अरू यो डिएक्स चाहिँ जस्ताको तस्तै यो कसरी आएको त यसरी मैले साइडमा देखाइदिन्छु है अब डिएफ वान हो भने डिएफ वानको इन्टिग्रेसन गर्दा त एफ वान मात्रै हुन्छ होइन डिएफ वानको इन्टिग्रेसन गर्दा के हुन्छ त एफ वान मात्रै हुन्छ एफ वान अब फङ्सन अफ एक्सवाई त यो लेख्न मन लाग्यो भने एक्सवाई लेखे हुन्छ लेख्न पर्ने ठाउँमा नपर्ने ठाउँमा एक्सवाई छोडिदिए हुन्छ यो भनेको त के हो त एफ वान इज फङ्सन अफ एक्स एक्सवाई भनेको यहाँ हामीलाई चाहिन्छ त्यो भएर एफ वान एक्सवाई लेखिदिएको यो चाहिने बेलामा लेख्ने नचाहिने बेलामा नलेख्ने गरे पनि हुन्छ किनभने एफ वान इज फङ्सन अफ एक्सवाई त हुँदै हो होइन एफ वान इज फङ्सन अफ एक्स भयो अनि लिमिट के राख्नु पऱ्यो त एफ वान एक्स टु एफ टु एक्स यो के को लागि यो लिमिट वाइको लागि हो अनि अब के भयो त हेर त ए टु बी अब यहाँ एफ वान यक्स अनि यो वाइको ठाउँमा के राख्ने हो त पहिला यो एफ टु एक्स राख्नु पऱ्यो त्यसपछि माइनस एफ वान यक्स अनि वाइको ठाउँमा एफ X राख्नु पऱ्यो एफ टु एक्स राख्ने एकचोटि एकचोटि Y वान एक्स राख्ने यसरी राख्नु अनि डिएक्स ठिक छ वाइको ठाउँमा एफ टु यक्स माइनस एफ वानएक्स राख्यौँ अब यो चाहिँ त यसरी खोलिदियो अब यहाँनिर फेरि हेर है अब यो फिगर चाहिँ यहीँ ठ्याक्कै देखाउन मिलेन अब यसलाई यो एकछिन हेर ए टु बी एफ वान यक्स एफ टु यक्स छ यसलाई हेरौँ है त एफ टु यक्स भनेको कुन हो यहाँ हेरौँ है पहिला फिगरमा एफ टु यक्स भनेको वाइक्वल टु एफ टु यक्स भनेको कुन कर अरे यहाँ अघि भनेको थिएँ नि कुन हो त बिक्युएलाई हामीले वाइकल टु एफ टु यक्स मानेको लेख्दै भए पनि हुन्थ्यो है बिक्युएलाई like, माने yuk माने yuk के मानेको त यसलाई यो कर्वलाई चाहिँ वाइकल टु एफ टु एक्स मानेको बिक्युए है वाइकल टु एफ टु एक्स चाहिँ ए टु बी जान्छ कि बिटुए जान्छ हेर त बिक्युए भनेपछि बिटुए जान्छ कि ए टु बी जान्छ होइन त भन न हो भन ध्यान दिनु पऱ्यो क्या म यति मेहनत गरेर बुझोस् भनेर यत्रो गरिराखेको छु अनि तिमीहरू ध्यानै नदियो त के काम भयो त नि यति छेउर त बुकमा पनि छ होइन हो बिटुए जान्छ बिक्युए भनेको चाहिँ बिटुए जान्छ के तर हाम्रो यहाँ लिमिटमा के छ त यहाँनिर पनि मिलाउनु पर्ने हुन्छ कि यहाँ के छ त ए टु बी छ अनि यफ टु एफ छ के त्यही भएर हामीले यसलाई के गरिदिन्छौँ भन्दा माइनस गरेर बिटुए गराइदिन्छौँ कि यसलाई यो एफ टु एक्स बिटुए जाने भएको भएर माइनस गरेर बिटुए गराइदिन्छौँ अनि यसरी यसलाई राख्छौँ अब यो एफ वान एक्स त ए टुबी नै जान्छ त्यो भएर यसलाई चाहिँ चेन्ज गर्दैनौँ है एफ वान एक्स त्यहाँ फिगरमा हेर ए टु बी नै जान्छ है एफ वान एक्स भनेको कुन त यो एपिबी भनेको एफ वान एक्स हो होइन त्यो चाहिँ के हुन्छ त ए टुबी नै जान्छ त्यसलाई चेन्ज गर्नु परेन जहाँ एफ टु एक्स छ त्यहाँ चाहिँ हामीले बिटुए गराइदिउँ माइनस गरेर ठिक छ बिटुए यस्तो भयो अब बिटुए भनेको त्यहाँ के हो त बिक्युए हो बिक्युए हो अनि एफ वान अब एफ टु एक्स भनेको त वाइ हो फेरि बिटुए अनि एफ टु एक्स भनेको त वाइ हो नि त वाइकल टु एफ टु एक्स हो नि त्यो भनेको होइन अनि यो भनेको फेरि के हो त ए टु बी जान्छ एफ वान एक्स भनेको पनि वाइ हो बिक्युए एपिबी भयो क्या बी भनेको एपिबी हो अनि यो के हो त बिक्युए हो अब यो दुईवटा माइनस माइनस छ दुइटै जोडिने भयो माइनस कमान लिदिएपछि त माइनस कमान लिइदिएपछि के भयो त एपिबीक्युए भयो क्या दुइटा जोडियो क्या त यहाँ बिक्युए र एपिबी बिक्युए अनि एपिबी हेर् बिक्युए प्लस एपिबी गरेपछि त बिक्युएपिबी आउने भयो नि त पुरै होल सी आउने भयो क्या त्यो भनेको दुइटा जोड्दाखेरि भनेको के आउने भयो त यो भनेको होल सी आउने भयो भनेको हामीले के ल्यायौँ त डबल इन्टिग्रल इ डेल एफ वान बाई डेलवाई डिएक्स डिवाई भनेको के रहेछ त माइनस सी या एफ वान डिएक्स रहेछ के यति लेखिरहँ के अब यो नेक्स्टलाई चाहिँ सिमिलरली भनेर लेखिदिए पनि हुन्छ है यो सबै निकालिराख्नु पर्दैन सिमिलरली इ e, डेल एफ टू बाई डेल एक्स डिएक्स डिवाई इक्वल टू यसमा चाहिँ माइनस आउँदैन फेरि एफ टू डिवाई मात्रै आउँछ अ तिमीले मन लाग्यो भने यो गरेर निकालिदिए पनि हुन्छ यसलाई सिमिलरली लेखिदिए पनि हुन्छ है सेम प्रोसेस हो यसमा वाइ हुन्छ भने यसमा यक्स छ होइन अरू गर्ने त एउटै हो अब यो माइनस यो गरिदिने किन यहाँ माइनस आयो हाम्रो थ्याउरममा प्लस ल्याउनु पर्ने छ होइन यो माइनस यो गरिदियो भने यो प्लस सुन्ने भयो यसरी थ्योरम चाहिँ प्रुभ हुन्छ यी विच इज ग्रिन्स थ्योरम ल हेर त यसमा केही छ भने अब यसलाई एकचोटि फेरि तिमीले राम्रोसँग उसले गरेर त हेर्नुपर्छ होइन यतिकै त हुँदैन अब यसमा केही त्यस्तो पोइन्टहरू नबुझेको छ भने चाहिँ भनौँ छैन होइन डाउनलोड गरौँ ल ठिक छ त्यसपछि ग्रिन स्याउरम पनि हामीले गऱ्यौँ होइन अगाडिको एक्सर्साइजको पनि गऱ्यौँ त्यो पनि हेर यो ग्रिन स्याउरम पनि एकचोटि हेर अब नेक्स्ट डे चाहिँ हामीले फेरि यसको एप्लाई गरेर यसको एप्लिकेसन हेर्छौँ क्या यसको है ल आज यति नै गरौँ त है ल